हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं एकदमै इम्पोर्टेन्ट भिडियो जसमा चाहिँ तपाईले क्लिप आर्टहरुको बारेमा सिक्न सक्नुहुन्छ। र अहिलेसम्म हाम्रो च्यानललाई लाइक शेयर सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। र आज हामी क्लिप आर्ट एमएस वर्डमा चाहिँ क्लिप आर्टको बारेमा सिक्नेछौं, जसमा चाहिँ तपाईले विभिन्न फोटोहरु यहाँ पाउन सक्नुहुन्छ। क्लिप आर्टमा चाहिँ विभिन्न यहाँनिर फोटोहरु दिएको छ। जस्तै तपाईले यहाँनिर COW भनेर सर्च गर्नुभयो भने यहाँनिर एस गर्नु होला। अब एकैछिनमा यहाँनिर चाहिँ तपाईको फोटोहरु देखिन्छन्, हेर्न सक्नुहुन्छ। डबल क्लिक गर्नु होला। डबल क्लिक गर्ने बित्तिकै फोटोहरु यहाँनिर आउँछ। अब जुन फोटोहरु तपाईले यहाँनिर चाहिएको हो हैन, त्यो फोटोहरु तपाईले यहाँनिर ल्याउन सक्नुहुन्छ। र कम्प्युटरको छ भनेपछि कम्प्युटरको पनि यहाँ तपाईले ल्याउन सक्नुहुन्छ सर्च गरेर। अब यसरी चाहिएको फोटो ल्याउन सकिन्छ। काउ भनेर सर्च गर्नुभयो भने र यसमा चाहिँ TIGER भनेर सर्च गर्नुभयो भने अब यहाँ तपाई बाको पनि फोटो ल्याउन सक्नुहुन्छ। अब यहाँ चाहिँ अलि तल गरेर यसरी सर्च गरेर फोटोहरु आवश्यक अनुसार चाहिँ तपाईले ल्याउन सक्नुहुन्छ। यसरी फोटोहरु ल्याउन सक्नुहुन्छ। र यसमा चाहिँ अब के को क्याटेगोरी हो हैन, कहाँदेखि ल्याउने हो भनेको छ। अब यसमा चाहिँ के बाट आउने हो त्यो पनि यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। क्लिप आर्टमा फोटोग्राफर मुभी साउन्ड छ, नेट छ भने तपाईको यसरी पनि आउँछ। अब यसमा चाहिँ जस्तै हामीले कम्प्युटर भनेर सर्च गरे हामीले, अब यहाँनिर चाहिँ यो फोटोहरु आउँछ। यसरी फोटोहरु अनि यसलाई तल पनि गर्न सक्नुहुन्छ। यो पुरानो जमानाको कम्प्युटर हैन, यसरी ल्याउन सक्नुहुन्छ। अब यसलाई अलि तल गर्नुभयो भने फेरि अरु पनि यहाँ देख्न सक्नुहुन्छ। यसरी डबल क्लिक गर्नु होला अनि त्यसपछि केही समय लाग्छ र एकैछिनमा चाहिँ हाम्रो माझमा कम्प्युटरको फोटोहरु यहाँनिर आउँछन्। अब ल्यापटपको पनि छ हैन, जेको चाहिने हो हैन हजुरलाई त्यो चाहिँ तपाईले ल्याउन सक्नुहुन्छ। यसरी तपाईले फोटोहरु ल्याउन सक्नुहुन्छ। र मैले जुन घटाएर हेर्छु कति धेरै फोटोहरु हाम्रो माझमा आइसकेको छ। जुन मैले बढाउँछु यसलाई यो कुमाचिनमा क्लिक गरेर क्लोज पनि गर्न सक्नुहुन्छ। र यसरी फोटोहरु तपाईले क्लिप आर्टबाट चाहिँ फोटोहरु ल्याउन सक्नुहुन्छ। र यसको डिजाइनहरु पनि विभिन्न फर्मेटमा यहाँ दिएको छ। र यसमा गएर तपाईले यहाँनिर यसरी डिजाइनहरु गर्न पनि सक्नुहुन्छ। अब कस्टमा राख्ने हो हैन, यो साइजहरु बढाउन आउँछ होला हजुरलाई। अब आउँदैन भने यो फोटोको बारेमा पनि मैले एउटा भिडियो बनाएको छु, त्यसको पनि तपाईले हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा गएर। यसरी फ्रेमहरुमा फोटोहरु राख्न सक्नुहुन्छ। यिनीहरुलाई चाहिँ यताउति सराउन सकिदैन भने तपाई क्लिक गर्नु होला यहाँनिर इन फ्रन्ट अफ टेक्स्ट भनेर। यो गर्दाखेरि तपाईको फोटोहरु यताउति मजाले सराउन सकिन्छ। किन भन्दाखेरि यो फोटोहरु चाहिँ हाम्रो नसर्ने हुन्छ। टेक्स्ट वार्किङमा गएर इन लाइन विथ टेक्स्टमा रहेको हुन्छ। त्यही भएर चाहिँ यसरी यिनीहरु फोटोहरु सराउन अलि अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ यो कालो कोड छ त्यसमा क्लिक गर्नु होला अथवा इन फ्रन्ट अफ टेक्स्टमा गएर तपाईले यसरी फोटोहरु यताउति सराउन सक्नुहुन्छ त्यसरी। अब यसरी हामीले क्लिपबोर्ड आर्टको युज गरेर विभिन्न फोटोहरु तपाईले यहाँदेखि ल्याउन सक्नुहुन्छ। अब जुन फोटोहरु तपाईलाई यहाँ चाहिएको हो हैन, त्यो चाहिँ तपाईले ल्याउन सक्नुहुन्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईको नेट छ भने अझै राम्रा फोटोहरु पनि आउँछन्। र यसमा चाहिँ अफलाइन अनलाइन छ हैन, यहाँ क्लिक गरेर पनि तपाईले अनलाइनबाट पनि
ल्याउन सक्नुहुन्छ। यदि नेट जोड्नु भएको छ भनेपछि यसमा चाहिँ PEN लेखे हामीले पेन लेखेपछि तपाईँको पेनहरु पनि आउँछ होला। पेन छैन भने अनि यहाँनिर जुन ओर्डरहरु छैन त्यो चाहिँ आउँदैन है साथीहरु। अनि APPL एप्पल लेख्छौं र एप्पलको फोटोहरु चाहिँ यहाँ आइसकेको छ साथीहरु। यसरी तपाईले यहाँदेखि सर्च गरेर ल्याउन सक्नुहुन्छ है त। अब जुनसुकै फोटोहरु पनि यहाँनि गएर सर्च गर्नु होला आउँछ। नत्रलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र यसरी राम्रो राम्रो फोटोहरु बनाएर आफ्नो कम्प्युटरमा राख्न सक्नुहुन्छ। यस्तो डिजाइनहरु चाहिँ एकदमै बनाउन सक्नुहुन्छ। त्यो पनि फुल HD फोटोहरु हुन्छन् जसमा चाहिँ तपाईको यो फाट्ने सम्भावना अलि कम नै हुन्छ। फुल HD नै हुन्छ फोटोहरु। जुम गर्दा पनि तपाईले हेर्न सक्नुहुन्छ। मैले जुम गर्दैछु यो फोटो चाहिँ यति क्लियर आएको छ हेर्न सक्नुहुन्छ। हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरेर जोडिनु होला हाम्रो च्यानलमा।